घर में पैसा भएन भात पकाएर खुवाउने कि भैँसीलाई घाँस काट्ने कि भाँडा माझ्ने अहिले उनीहरूको उपस्थिति विगतको तुलनामा भन्दा अलि धेरै छ। नाम लेखाउनको पैसा पनि परेन भन्नुभयो अनि ड्रेसहरू किनिदिनु भएको छ। खुसी भए हामीहरू पढ्न आए। दाङको राजपुर गाउँपालिका वडा नम्बर 5 मा रहेको साधारण नमुना माध्यमिक विद्यालयको दृश्य हो यो। 6-7 वर्ष पहिला कक्षा 5 मा पढ्दा पढ्दै पिच्चेमा विद्यालय छोडेका रीता यादव र पूजा यादव अहिले यही विद्यालयमा कक्षा 7 मा पुनः भर्ना भएर नियमित विद्यालय आइरहेका छन्। नाम लेखाउनको पैसा पनि परेन भन्नुभयो अनि ड्रेसहरू किनिदिनु भएको छ। खुसी भए हामीहरू पढ्न आए। धेरै खुसी भए हामीहरू लागि। संवाद चले थिए त्यही सम्बन्धमा अलिअलि कुरा पनि सिकेँ अनि त्यहाँदेखि फेरि कुरा भन्नुभयो कि अब स्कुल जाने रे नाम लेखाइदिन्छु पढ्ने त्यही भएर हामी नाम लेखाइछ। रीता र पूजा त प्रतिनिधि उदाहरण मात्रै हुन्। विभिन्न कारणले विगतमा विद्यालय छोडेर परिवारसँगै परम्परागत कृषि र पशुपालन व्यवसायमा होमिएका 9 सहराका 20 जना भन्दा धेरै किशोरीहरू अहिले विद्यालयमा पुनः भर्ना भएर नियमित विद्यालय आइरहेका छन्। गाउँ स्तरमा संवादहरू चलिराखेको रहेछ। त्यो संवादमा चाहिँ विद्यालय छोड्ने विद्यार्थीको समस्या पनि आयो। समस्या आइसके पछाडि साथी सञ्जाल र ग्रेजुएट फोरमको सहकार्य र हाम्रो चाहिँ विद्यालयको भर्ना अभियानमा अहिले चाहिँ हामीसँग 7 र 8 क्लासमा 20 जना जति विद्यालय जान उमेरका किशोरी भाइ बहिनीहरू चाहिँ अहिले भर्ना भएको पाइएको छ। विद्यालय छोडेको लामो समयपछि पुनः भर्ना भएका यी किशोरीहरूले अहिले कक्षामा पनि राम्रो पर्फर्मेन्स गरिरहेका छन् भने अतिरिक्त क्रियाकलापमा समेत सक्रिय सहभागिता जनाउने गरेका छन्। अहिले उनीहरूको उपस्थिति विगतको तुलनामा भन्दा अलि धेरै छ अनि विद्यालयमा नियमितता हुने अनि शिक्षकले दिएका कुराहरू गर्ने अनि नबुझेका कुराहरू सहरको नजिक भएर कोअर्डिनेसन गर्ने अनि विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा पनि स्वतस्फूर्त रूपमा भाग लिने जस्ता बानीको विकास भएको छ। पुनः विद्यालय भर्ना भएर पढ्न पाउँदा स्वयं किशोरीहरू पनि फुरुङ्ग छन्। अब पढेर त ठुलो मान्छे भन्न सपना छ तर खै थाहा छैन। भैँसी पालेथ्यौँ, घाँस काट्यौँ, गोबर फाल्यौँ अनि भात पकायौँ, यही काम गर्थ्यौँ। अब त खुब खुसी छु म। 3 वर्ष पहिला हामीले गरेको भिडियो सर्वेमा यहाँका अधिकांश किशोरीहरूले 4-5 कक्षाको अध्ययनपछि बिचैमा विद्यालय छोड्ने गरेको पाएका थियौँ। छोरीलाई उच्च शिक्षा पढाउनु हुन्न भन्ने मानसिकताका कारण यहाँका मधेसी समुदायले प्राय 4-5 कक्षापछि छोरीहरूलाई विद्यालय जानबाट वञ्चित गर्ने गरेका थिए। बाबाआमा भने कि अब नजाने पढ्ने घरको स्थिति देख्ने अब के गर्ने त। शहरमा बढत रहन् त घाँस काटेक पर्दा भैँसी घाँस दिएको पर्दा भात बनाएको पर्दा त पप्पा आमा कहाँ रे नजाउ घाँस घरको सब देखेको पर्दा। अब पप्पा आमा वहाँ जाते कमाइमा जुरी गरे त भात बनाएको पर्दा घाँस काटेक पर्दा। स्कुलै गएको छैन। स्कुल गएको छैन किन? घरको स्थिति कमजोर भएर बुवा आमा काम गर्न जान्थे अनि घरमा पैसा भएन भात पकाएर खुवाउने कि भैँसीलाई घाँस काट्ने कि भाँडा माझ्ने। 4-5 कक्षासम्म पढायो, विद्यालय छुटायो अनि घरको काम सिकायो। 16-17 वर्षको उमेरमा विवाह गरिदियो। हो, यी र यस्तै कारणले राजपुर गाउँपालिकाका यी बस्तीहरूमा विद्यालय छोड्ने किशोरीहरूको लावा लस्कर थियो। मधेसी समुदायका चाहिँ यिनीहरू सानै उमेरमा विवाह बन्धन सूत्रमा बाँधिदिने भएको हुनाले उनीहरूलाई चाहिँ आफ्नो घराइसी काममा लगाउने, घराइसी काम सिकाउने र पछि गएर विवाह बन्धन सूत्रमा बाँधिने कारण एउटा मुख्य कारण रहेको छ। राजपुर गाउँपालिकामा व्याप्त यस्तै सामाजिक सवालहरू तथ्यमा आधारित पैरवी मार्फत न्यूनीकरण गर्दै व्यक्ति, परिवार र समुदायको धारणा, व्यवहार र सोच परिवर्तन गराउने उद्देश्यले स्ट्रोम फाउन्डेसन नेपालको सहयोगमा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङले सन् 2019 मार्चदेखि किशोर किशोरी संवाद कार्यक्रम सुरु गर्यो। बिचैमा विद्यालय छोडेका वा विद्यालय शिक्षाबाट वञ्चित, विपन्न र सीमान्तकृत समुदायका किशोर किशोरीको सहभागितामा समुदाय स्तरमै संवाद कक्षा सञ्चालन गरियो। 1 वर्षको संवाद कक्षाबाट ग्रेजुएट भएका किशोर किशोरीका साथै समुदायका अन्य किशोर किशोरीहरूलाई समेत समेटेर ग्रेजुएट फोरम अर्थात् संवाद क्लबको गठन गरियो।
संवाद क्लबले सामूहिक सिकाइ, जीवनोपयोगी सीप, भविष्य तथा पारिवारिक योजना निर्माण, बचत र सामूहिक भावनाको विकास बारे छलफल गर्नुका साथै किशोर किशोरीले समुदाय स्तरमा सामाजिक अभियान तथा चेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरे। संवाद क्लबले बिचैमा विद्यालय छोड्ने, बाल विवाह, घरेलु हिंसा, लैङ्गिक तथा जातीय विभेद, जाँड रक्सी तथा लागु औषधको दुर्व्यसन, समुदायमा सकारात्मक ज्ञान सीप र व्यवहार परिवर्तन लगायतका सामाजिक सवालमा विभिन्न प्रकारका अभियानहरू सञ्चालन गरियो। संवाद क्लबको प्रभावकारितालाई अझ विस्तार गरेर किशोर किशोरीको सशक्तिकरण अभियानलाई वडा हुँदै पालिका तहसम्म विस्तार गर्दै नीति निर्माण तथा यसको प्रभावकारी कार्यान्वयनका लागि 2077 सालमा नौलो साथी सञ्जाल गठन गरियो। सञ्जालले शिक्षित, समुन्नत तथा बालमैत्री समाज निर्माण गर्ने, पालिकाभित्र पूर्ण भर्ना अभियान सञ्चालन गर्ने र बाल विवाह मुक्त समाज निर्माण गर्ने लक्ष्य निर्धारण गरियो। सेवा प्रदायक तथा सरकारवाला निकायसँग तथ्यमा आधारित पैरवी तथा वकालत गर्ने, किशोर किशोरीहरूको अगुवाईमा विकास तथा सामाजिक कुरीति न्यूनीकरणका लागि रचनात्मक पैरवी गर्ने तथा सञ्जाल विस्तार तथा संगठनात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्य निर्धारण गरियो। नौलो साथी सञ्जालले आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिका लागि समुदाय र किशोर किशोरीसँग सम्बन्धित मुख्य मुख्य सवालहरूको पहिचान गर्न सामाजिक नक्सा तयार पार्यो। सामाजिक समस्याहरूको पहिचानका लागि तथ्याङ्कहरू सङ्कलन र विश्लेषण गरियो। तथ्याङ्क विश्लेषणपछि सवालको प्राथमिकीकरण गर्दा मुख्य समस्याको रूपमा देखिएको बिचैमा विद्यालय छोड्ने किशोरीहरूलाई पुनः विद्यालय भर्ना गर्न गराउन तथ्यमा आधारित पैरवीका लागि कार्यशाला गरी सबै सरकारवालासँग सहकार्य गर्ने कार्ययोजना निर्माण गर्यो। विभिन्न प्रकारका अभियान सञ्चालन गर्यो, बहस, छलफल र तथ्यमा आधारित पैरवी गर्यो। सबैभन्दा माथि कुन समस्या धेरै छ त्यहाँ स्तरीकरण गर्यौँ, जस्तै भोटिङ गर्यौँ, हामीले भोटिङ गऱ्यौँ, कोलाई कस्तो समस्या छ, कोहीले अब कुनमा हाल्यो, कोहीले कुनमा, त्यसमा त्यस समस्यालाई हेर्दाखेरि हाम्रो सबैभन्दा ठुलो समस्या विद्यालय छोडेका निस्कियो। सरकारवाला निकायसँग सहकार्य, खबरदारी र निरन्तर अनुगमन गर्यो र अन्ततः सञ्जालको यही सक्रियताका कारण बिचैमा विद्यालय छोडेका 20 जनाभन्दा धेरै किशोरीहरू अहिले पुनः विद्यालय भर्ना भएर यसरी नियमित विद्यालय गइरहेका छन्। विद्यालयबाट पनि व्यवस्थापक समिति आए, त्यसपछि हामी ग्रेजुएट फोरमका, त्यसपछि हामी नौलो साथी सञ्जालका टिमहरू सबैजना मिलेर गाउँ गाउँमा, घर घरमा घर दैलो कार्यक्रम गरेर विद्यालय पठाउनै पर्छ। हाम्रो लागि मात्र होइन, भोलिका विद्यार्थीलाई पनि भोलिको दिनमा राम्रो होस् भनेर, शिक्षा हामीलाई धेरै महत्त्व छ भनेर हामीले विद्यालयमा विद्यार्थीहरूलाई अहिले यही वैशाख महिनादेखि धेरै भर्ना गराइसकेका छौँ। 20 जना किशोरीहरू निरन्तर रूपमा अहिलेसम्म विद्यालय आएको पाइएको छ। हाम्रो विद्यालय सेवा क्षेत्रमा अहिले यो ड्रप आउटको अवस्था चाहिँ शून्यमा पुर्याएका छौँ सर। यसरी नौलो साथी सञ्जालको सक्रियता र अगुवाईमा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङ, राजपुर गाउँपालिका, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक र अभिभावकहरूसँगको सहकार्य र समन्वयमा सञ्जालले स्थापनाको छोटो समयमै बिचैमा विद्यालय छोडेका किशोरीहरूलाई पुनः विद्यालय भर्ना गराउन उल्लेखनीय भूमिका निर्वाह गरेको छ।